काठमाडौँ भन्नासाथ चाहिँ त्यही ओल्ड मेमोरिजहरू आउँछ मेरो, पुरानो बच्चामा बदमासी गरेका कुराहरूदेखि लिएर हप्तैपछि चाहिँ जम्मा गरेर चाहिँ त्यो न्यु डिसमा पोर्क मोमो खान गएको, सो हप्ताभरिको पकेट मनी जम्मा गरेर गल्ली गल्लीमा सपिङ गर्न, त्यो कमल पोखरीको खिचा पोखरीको सपिङ गल्लीको सपिङमा सपिङ गरेको, सेल लाग्छ कि लाग्दैन भने सेल कुरेको सामान किन्न, अब बच्चामा त्यो मलाई अब धेरै गरेको छु होइन, घर बन्दै थियो अनि त्यो घर बनाउने मान्छेहरूले चाहिँ अब त्यतिखेर त चुरोड खाने थियो, बिडी खान्थ्यो, अब झन् 5-6 वर्षको होला, उहाँ चाहिँ उसले फ्याल्या पुग्यो बिडीलाई गएर सल्काइरहेको थियो अनि तान्नु मन लाग्ने, उसले कसो भित्र त लिन सक्दैन, तानिरह्यो भने अनि कोही आस्तो लाग्ने फेरि निभाउने, अनि फेरि गयो अनि फेरि आयो फेरि गयो, सो ड्याडले चाहिँ किन यो ओरोधोरो गरिरहेछ भनेको, म 6 वर्षको उमेरमा बिडी तानेर चट्ट अब भित्र त छिरा थिइनँ त्यो गरेको, त्यसपछि मार पिटाइ खाइरहेको थियो त्यतिखेर, अर्लिएस्ट मेमोरी लेस नम्बर अफ भेहिकल रोडमा एक, अर्को इज एउटा ठाउँबाट अर्को टोले देखिन्थ्यो कि, टोल इन द सेन्स तपाईँ भनौँ न टेकुबाट हेऱ्यो भने तलतिरको जति पनि पाटहरू सानेपातिरकोहरू त्यो देखिन्थ्यो, त्यो भयो अर्को, र सबभन्दा इम्पोर्टेन्ट कुरा मलाई लागेको चाहिँ लेस पपुलेटेड थियो, इट वाज बेसिकली अ सिम्पल एउटा म टिभी बनाउनु गएको थिएँ, माई आन्ट युज टु ओन अर्गनाइजेसन कल टिभी दृष्टि इन्टरनेसनल टेलिभिजन भन्ने, जुन चाहिँ लङ ब्याक नेपाली टेलिभिजनको सन्डे र स्याटरडे समय लिएर 1 आवरको लागि एयरमा आउँथ्यो, सो इट वाज बेसिकली प्रोडक्सन हाउस जसले प्रड्युस गरेको सोलाई चाहिँ टिभीमा चाहिँ ट्रान्सफर गर्थ्यो, सो म टिभी रिपेयर गर्न गएको थिएँ, सी वाज लुकिङ फर अ प्रेजेन्टर रहेछ, मलाई चाहिँ आई वाज नेभर इन्ट्रेस्टेड, एकदम मलाई चाहिँ एकदम नौटङ्की लाइन लाग्थ्यो कि, केटाहरूले मेकअप गराएर देख्दा हाँस उठ्ने होइन, आफूले जित्दै मेरो माई एम वाज टु गेट इन टु नेपाल आर्मी विच आई ट्राई ट्वाइस आई फेल्ड, सो टिभी बनाउनु गएको गर्न त गर भने आई थट लाइक करेले गरे मलाई इन्ट्रेस्ट चाहिँ थिएन, नर्मल ह्युमन बिइङ हो, सो नर्मल ह्युमन बिइङ जसको अप्स एन्ड डाउन्स हुन्छ लाइफमा, आइम अन टिभी एभ्री डे डजन्ट मिन आइम द ह्याप्पिएस्ट पर्सन इन लाइफ, द वर्स्ट थिङ इज मेरो घरमा चाहिँ कुनै टेन्सन भयो या मैले आफ्नो बसबाट गाली खाएँ भए पनि 4:45 गाली खाएको छ भने 5 बजे चाहिँ टिभीमा चाहिँ आइम द ह्याप्पिएस्ट पर्सन इन लाइफ भनेर कहिलेकाहीँ फेक चाहिँ अनुहार देखाउनुपर्छ, सो समस्या भएको त्यस कहिले बन्ला भन्ने टेन्सन भएको युवा नै हो, आई वुन्ट कल इट इन्सपायर्ड मलाई गरेको छैन, इट्स जस्ट द्याट घरबाट अफिससम्म आउँदाखेरि जे देख्छ नि कहिलेकाहीँ आई मेक स्योर द्याट त्यही कुरालाई टपिक बनाइदिउँ भनेर, सो फर इक्जाम्पल आजको सोमा चाहिँ आई वाज बाहिर आज बिहानदेखि थिएँ, बिहान 7:30-8 बजीतिर त्यो साइरन बजाउँदै कि मन्त्रीको गाडीहरू कि, सो आई से लाइक 7:30 बजे के को हतार उसलाई, सो इज इट सानै देखाउनलाई हो कि या म आएँ भने हो कि, इट्स नोइज पोल्युसन त्यो होइन, साइरन भनेको नोइज पोल्युसन हो, बिहान 7:30 बजे यो जाडोमा काठमाडौँमा कति नै रस हुन्छ र, सो ही अर सी क्यान ट्राभल इजिली नि, नट एक्ज्याक्टली फेमस एज सच, मलाई चाहिँ त्यो फेमस भन्दा पनि टु नो वेदर यु फेमस अर नट यु हेभ टु ट्राभल, मलाई जति पनि मैले फिडब्याक पाउने इट्स कल कान्तिपुर, जहाँ माई कलर से दाई यु लुकिङ नाइस यु नट लुकिङ नाइस यु गेन वेट यु लस्ट वेट, तपाईँ कालो भयो तपाईँ गोरो भयो तपाईँ बुढो भयो तपाईँ यङ नै छ, सो जति पनि मैले फिडब्याकहरू पाउँछ इट्स बेसिकली अडियन्सहरू एन्ड फ्यु पिपल अराउन्ड मी, फेमस हुनु र सेलिब्रिटी हुनु थिन लाइन बट देयर इज अ लाइन, आई डोन्ट कन्सिडर माई सेल्फ सेलिब्रिटी, द्याट्स इट, गाई नेक्स्ट डोर हु ह्यापन्स टु बी लक इनफ टु डु अ सो एभ्री डे अन टिभी एन्ड पिपल लाइक इट, द्याट्स इट.